is OA the radius? Is Yes, sir. OA the radius? अब यो OA ले नि टेन्जेन्टलाई काटिरहेछ कहाँ त एमा काटिरहेछ यतिखेर चाहिँ हामीले नि यो एंगल भनेको कति डिग्रीको हुन्छ त त्यसो भए यो 90 एंगल degree. 90 डिग्रीको हुन्छ भने हामीले भनेको थियौँ के अरे अस्ति भने कि भनेर थाहा भएन तर भनेको छैन भने पनि दिस इज द भन्छ बेसिस सर, अफ भन्नुभएको थियो हजुर ए ओके हजुरले ल भन्छ थियो नि त। ओके फाइन सो यो साथीहरूले जसले गरिसक्नु भएको छ उनीहरूको लागि फाइदा हुन्छ किनभने एक्सर्साइज त गर्ने त हो नि हामीले होइन एक्सर्साइज त गर्नै पऱ्यो हामीले पढिसकेपछि पनि एक्सर्साइज नगरिकन त काम छैन नि एकचोटि पढेर त त्यो सकि बिर्सिहाल्छ कहिले कि होइन बिर्सिन सक्छ सो यु हेभ टु किप अन रिभाइजिङ राइट अब भनेपछि यो एङ्गल कति डिग्रीको हुन्छ अरे भन्नुहोस् त हाम्रो एङ्गल कति डिग्रीको हुने भयो एङ्गल 90. एट द टेन्जेन्ट एट द पोइन्ट अफ कन्ट्याक्ट दिस विल बी 90 डिग्री सो यो कुरा हामीले दिमागमा राख्नु पऱ्यो विच विल बी भेरी भेरी हेल्पफुल इन सल्भिङ द प्रब्लम्स रिलेटेड टु द टेन्जेन्ट अनि अर्को कुरा चाहिँ के याद गर्नु पऱ्यो हामीले भने यो थ्योरम चाहिँ आउँदैन हामीलाई एक्सपेरिमेन्टल भेरिफिकेसन गर्न पनि आउँदैन थ्योरिटिकल प्रुफ गर्न पनि आउँदैन यसबाट हामीलाई सिम्पली वी हेभ टु सल्भ द न्युमेरिकल प्रब्लम्स अब यस्तो हो भने इफ यु हेभ अनदर सर्कल लेट्स से एउटा सर्कल ड्र गरौँ त हामीले एउटा सर्कल ड्र गऱ्यौँ अब यो सर्कलमा फ्रम द गिभन पोइन्ट कुनै एउटा पोइन्ट दिइरहेछ भने कतिवटा टेन्जेन्ट ड्र गर्न मिल्छ होला हामीले कुनै पोइन्ट गिभन छ भने हाउ मेनी टेन्जेन्ट्स क्यान बी ड्रन टु दिस सर्कल फ्रम द गिभन पोइन्ट ए ल भन्नुहोस् त कसैले कोही साथीले भन्नुहोस् त हाउ मेनी टेन्जेन्ट्स क्यान बी ड्रन फ्रम द पोइन्ट ए टु दिस सर्कल कतिवटा भन्नुहोस् त 2 वटा सर, दुईवटा एउटा चाहिँ यसरी तान्नु पर्यो हामीले होइन एउटा चाहिँ हामीले यसरी तान्नु पर्यो अर्को चाहिँ हामीले कसरी तान्नु पर्यो त मेबी इट्स लाइक दिस राइट ठ्याक्कै स्ट्रेट लाइन छैन तर दिस इज ए स्ट्रेट लाइन यसरी हामीले दुईवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ टी टी एमए अनि पिक्युए त्यसो हो भने के भन्छ भने के प्रुभ गर्नु के भन्छ हामीलाई भने यो दुईवटा लेन्थ चाहिँ इक्वल हुन्छ क्या भनेको एएम will be equal to AQ. AM will be equal to AQ. किन हो भन्दाखेरि the length of the tangents drawn from an external point to the circle are equal in length भनेर हामीले एउटा statement छ which you don't have to prove it experimentally or theoretically but while proving the numerical problem you need this one. अर्को कुरा के हुन्छ भने जस्तो नि कुनै यसको सेन्टर यहाँ छ भने यसरी एउटा लाइन तान्यो भने रेडियस तान्यो भने यो 90 हुने भयो भनेपछि यो एक्स छ वाइ छ भनेपछि वाट विल बी द सम अफ एक्स एन्ड वाइ यो केसमा भन्नुहोस् त एक्स र वाइ को सम कति हुन्छ होला वाट विल बी द सम अफ एक्स एन्ड वाइ सर एक्स प्लस वाइ को भ्यालु कति हुन्छ होला 180 degree. 180 डिग्री हुन्छ किनभने in the quadrilateral AMOQ the sum of four angles will be 360 degree यो 90 भयो यो 90 भएपछि बाँकी भयो कति त 180 भयो भनेपछि x plus y equals to 180 डिग्री लेख्न पाइयो हामीले हैन त हजुर भनेपछि यो कुरा हामीले दिमागमा राख्नु पर्यो एउटा टेन्जेन्टको प्रब्लम सल्भ गर्दाखेरि अनि यो कुरा पनि हामीले दिमागमा राख्नु पर्यो यो कुरा त हामीले दिमागमा राख्नु परिहाल्यो बिकज दिस इज द मेन थिङ इन द टेन्जेन्ट टु लर्न अनि मैले अघि नै भनिहालेँ यसबाट चाहिँ हामीलाई एक्सपेरिमेन्टली पनि सोध्दैन थ्योरिटिकल प्रुफ गर्न पनि सोध्दैन ओन्ली we are asked to solve the numerical problems related to this one of 2 marks. Just to question number 7 हेर्नुस् त हजुर question number 7 मा question number 7 कसरी फाइन्ड गर्ने होला हामीले find the measure of angle OCA OCA को भ्यालु खोज्नु पर्यो find the value of OCA OCA को भ्यालु फाइन्ड गर्नु पर्यो कसरी फाइन्ड गर्ने होला भन्नुस् त साथीहरु ल how to find the value of OCA given that angle OAC
OAC is 2 times the angle of CAN. 2 times the angle of 2 times the value of CAN भनेर दिइरहेछ हामीलाई। ल कसरी गर्ने होला भन्नुहोस् त हजुर। O चाहिँ सेन्टर हो यसको, O सेन्टर हो, TAN is a tangent and A is the point of contact भनेपछि what is the value of the angle OAN? ल भन्नुहोस् त कोही साथीले त्यहाँबाट, what is the value of the angle OAN? सर पुरै क्वेसन एकचोटि देखाइदिन्छ न। ल पुरै क्वेसन हेर्नुहोस् त हजुर। कति पहिला हामीलाई भन्नु पर्यो, पत्ता लगाउनु पर्यो, थाहा पाउनु पर्यो कि द एंगल OAN is 90 डिग्री हो कि हैन भन्नुहोस् त। इज एंगल OAN 90 डिग्री? एस इज सर। द एंगल OAN 90 डिग्री? 90 डिग्री भयो त। त्यसो हो भने हामी सल्युसनमा जाउँ। हामीले लेख्दाखेरि कसो लेख्नु पर्यो त? हामीले लेख्दाखेरि के लेख्नु पर्यो त? क्वेशन नम्बर 7 को सल्युसनमा we are doing the solution of question number 7. So we will write here first the given information. भनेको के दिएको छ त हामीलाई? के दिएको छ त? TAN is tangent at the point at A अनि angle OAC equals to 2 times of angle CAN भनेर पनि दिएको छ हामीलाई। and we have to find here the value of angle OCA, right? OCA को चाहिँ भ्यालु खोज्नु पर्यो हामीलाई। OCA को चाहिँ भ्यालु खोज्नु पर्यो। So what we know here is basically we know that angle OAN is 90 degree. यसको रिजन के हो भन्नुहोस् त हजुर? Why this 90 degree? Being tangent हैन? to the Being point of TAN being tangent at A भन्दाखेरि पुग्ला हैन? तर OAN भनेको के हो त? OAN भनेको is it angle OAC plus angle CAN लेख्न पाइयो हजुर? CAN लेख्न पाइयो? equals to 90 लेख्न पाइयो? लेख्न पाइयो कि पाइएन? होल पार्ट एक्जाम भन्छ नि यसलाई हामीले। होल पार्ट एक्जाम भन्छौँ के यसलाई हामीले हैन? होल पार्ट्स एक्जाम। होल पार्ट्स एक्जाम भनेको चाहिँ if you divide the object into more than 2 parts, more than 1 part, then the sum of the parts will be equal to the whole thing. अब हामीले के गर्ने होला भन्नुस् त ल? अब हामीले के गर्नु पर्ला? OAC को भ्यालु के कति हो भन्नुस् त? OAC को भ्यालु is it angle? Is it twice CAN? Is it twice CAN? Angle OAC को भ्यालु हैन हजुर? हो कि हैन? ओ साथीहरु हो कि हैन? OAC को भ्यालु कति भन्नुस् त? OAC को भ्यालु कति भन्नुस् त? CAN, twice CAN plus angle CAN। डाइरेक्ट पनि निकाल्नु मिल्यो, हामीले हाफ गर्यो डाइरेक्ट पनि आयो। भनेपछि कति आयो त हाम्रो? 3 angle CAN equals to कति आयो त? 90 डिग्री आयो, which gives angle CAN को भ्यालु कति हुन्छ त हेर्नुस् त? 30 डिग्री आयो हैन? एंगल CAN को भ्यालु 30 डिग्री आयो। तर हामीलाई कसको भ्यालु निकाल्नु छ? एंगल OCA को भ्यालु निकाल्नु छ। अब हामीलाई के थाहा पाउनु पर्यो भने which angle is equal to OCA? Which angle is equal to OCA भन्नुस् त हजुर? CAN को भ्यालु आइसकेपछि after getting the value of CAN, can we also find the value of angle OAC? Yes sir. 2 times 30 degree हुने भयो, which is given equals to 60 degree. Now यो फिगरमा हेर्नु भयो भने you can see here that angle also angle OAC equals to angle OCA भन्नु पाइ? OCA भन्नु पाइ कि नपाइ? पाइन्छ हजुर?
ल फिगर हेरेर भन्नुहोस् त हामीलाई can you say angle OAC equals to OCA लेख्न पाइन्छ हामीले ओ साथीहरु भन्नुहोस् त हजुर पाइ कि नपाइ क्योंकि यो एंगल इक्वल्स टु यो एंगल लेख्न पाइ कि नपाइ पाइ कि नपाइ OA र OC भनेको रेडियस हो दुईटै OA र OC भनेको आर द रेडियस आर yes द sir रेडियस अफ द सर्कल इफ दे आर रेडियस अफ द सर्कल यिनीहरु दुईटा के हुन्छ त इक्वल हुन्छ नि if these two sides are equal what about the base angles will the base angles be equal yes sir yes हामी कति कक्षामा पढेको यो 8 कक्षामा पढ्यो यो हामीले yes यो sir पढेको कति कक्षामा भने 8 कक्षामा पढ्या अब अब हामी लेख्नु पर्यो के त यसको रिजन के लेख्नु पर्यो भन्नुस् त यसको रिजन के लेख्नु पर्यो हामीले why these two are equal being base of isosceles triangle ल धन्यवाद being base angles of isosceles triangle को नाम के थियो भन्नुस् त त्यहाँ what was the name of the triangle OAC OAC हो के OAC therefore angle OCA equals to कति लेख्नु पाइयो हामीले 60 डिग्री लेख्नु पाइयो पाइयो नि त हजुर हेर्नुस् त यहाँ can we write 60 degree now yes sir ल यो एउटा 2 मार्क्सको क्वेशन भयो अब अर्को अर्को गर्नु पर्यो भने हामीले अर्को गर्नु पर्यो भने क्वेशन नम्बर 8 हेर्नुस् त हजुर क्वेशन नम्बर 8 कसरी फाइन्ड गर्ने हामीले यो पनि एकदम सजिलो छ हाम्रो दिस इज अल्सो भेरी इजी because they are all two marks question के दिएको छ हेर्नुस् त यहाँ CB is the tangent and diameter of the circle is 18 centimeter then we can write here solution question number 8 को solution मा we can write here that BC equals to कति दिएको छ हेर्नुस् त त्यहाँ 12 centimeter एउटा यस्तो खालको क्वेशन एउटा एंगल वाला क्वेशन हुन्छ एउटा लेन्थ साइड को लेन्थ निकाल्ने क्वेशन हुन्छ and BC equals to कति दिएको छ हामीलाई 12 centimeter दिएको छ अनि diameter of the circle is 18 centimeter so diameter of the circle is 18 centimeter that means radius who is radius here OB is the radius OB. radius is 18/2 यसको रिजन लेख्नु परेन हामीलाई centimeter and we have to find the length of OC equals to what भन्छ अब OC को भ्यालु निकाल्न हामी के गर्नु पर्यो त again we have to go to the property of the triangle property of the tangent in the triangle यो केसमा which says that this is 90 degree so Pythagoras theorem लाई पाइथागोरसलाई सम्झिनु पर्यो हामीले हैन फेरि so हामीले के लेख्नु पर्यो triangle in right angled triangle OBC right angled triangle भन्ने बित्तिकै पाइथागोरस लेखिराख्नु पर्दैन है हामीले simply directly we can write here that OC square equals to OB square plus BC square which gives OB square OB भने कति छ हेर्नुस् त यहाँ OB भनेको कति आछ हाम्रो 9 square plus BC भनेको कति छ हाम्रो 12 छ ल भन्नुस् त कति आउँछ यसको सम गर्दाखेरि 9 square 81 12 square 144 144 plus 81 144 plus 81 कति हुन्छ भन्नुस् त हजुर 52225 हैन त हजुर 225 so what is the length of OC then OC कति हुन्छ होला भन्नुस् त if OC square is 225 what is the length of OC 15 centimeter thank you धन्यवाद ल यसरी हामीले शॉर्ट क्वेशन गर्छौं हामी शॉर्ट क्वेशन पनि गर्छौं
लङ क्वेसन पनि गर्छौँ, आउट थ्योरम पनि गर्छौँ, सबै गर्छौँ। यो कसैलाई के सोध्नु छ त हजुर यो क्वेसनमा? दुईटा क्वेसन जुन चाहिँ गऱ्यौँ हामीले डज एनीवन हैव एनीथिङ टु आस्क? सर टेन्जेन्ट भनेको के हो सर? कतिखेर आउनु भएको थियो हजुर क्लासमा? नानी एकछिन भयो सर। एकछिन भयो ल। अघि भर्खर हामीले यत्रो सर्कल ड्र गरेर बनाएको थियौँ। हेर्नुहोस् त यहाँ क्यान यु सी द सर्कल ओभर हियर? Can you see the circle over here? Yes sir. Yes. You can see a circle over here. And can you see the center of the circle, हजुर? त्यहाँ लेखेको छ नि हामीलाई. Yes The center sir. of the circle is who? अब एउटा लाइन तान्दियौँ हामीले यहाँ. एउटा लाइन तान्दियौँ. कस्तो लाइन तान्दियौँ भने the line is just touching the circle. यो OA भनेको के हो भन्नुहोस् त? If O is the center, what is OA? Radius. रेडियस हो नि हाम्रो हैन त हजुर? ल धन्यवाद. यति थाहा भएछ त भइहाल्यो नि. रेडियस हो हैन? रेडियस हो भनेपछि यसलाई अलिकति लाइन राम्रोसँग तानौँ है त ल. Let's draw the line properly. Let's draw the line properly. Your line ले नि your line ले circle लाई कति ठाउँ काटेछ हेर्नु त हजुर. At how many points is the line TAN touching the circle? Your line TAN ले circle लाई कति ठाउँमा काटेछ भन्नुस् त हजुर. एउटा सर. एउटा ठाउँमा त काटेछ हो. यस्तो लाइनलाई चाहिँ हामी टेन्जेन्ट भन्ने हो के हामीले. So TAN is tangent. TAN is tangent at कुन ठाउँमा काटेछ त TAN ले भन्नुस् त हजुर. A मा काटेछ. So we say TAN is the tangent to the circle at the point A. In short we can write TAN is tangent at A. अनि यसरी जब काटिरा हुन्छ नि छुइरा हुन्छ नि त्यतिखेर के हुन्छ भने हामी जुन रेडियस तान्छौँ यसरी सेन्टरबाट रेडियस भने त obviously सेन्टरबाट तान्ने हामीले यो पोइन्ट अफ कन्ट्याक्टमा यसरी लाइन तान्यो भने यो एंगल चाहिँ जहिले पनि 90 डिग्री हुन्छ. यो हामीलाई प्रुभ गरिराख्नु पर्दैन किनभने as I said we are not going to be asked to prove it experimentally or theoretically. हामीले simply result मात्रै थाहा पाउनु पर्यो which we have to use in finding the numerical solutions. एउटा कुरा यो भयो. बुझ्नुभयो हजुर? एउटा कुरा यो भयो. बुझ्नुभयो हजुर? टेन्जेन्ट भनेको के रहेछ? Yes sir. ओके. अनि अर्को चाहिँ के छ भने यहाँ हेर्नुस् त अझै यो सर्कलमा नि यो सर्कलमा कतिवटा टेन्जेन्ट तानेछ हेर्नुस् त यहाँ. How many tangents did we draw here from the point A to the circle? A भन्ने पोइन्टबाट कतिवटा टेन्जेन्ट तानेछ हामीले? दुईवटा टेन्जेन्ट तानेछ हैन त हजुर? TMA एउटा टेन्जेन्ट, अर्को PQA अर्को टेन्जेन्ट. अब हामीलाई के भन्छ भने if we draw two tangents to the given circle from an external point then their length will be equal. Their length will be equal भनेको पुरै हैन के TA भन्यो हैन PA भने पनि हैन सिम्पली MA र QA चाहिँ इक्वल हुन्छ भनेको. हेर्नुस् यहाँ AM र AQ चाहिँ इक्वल हुन्छ. कुरा बुझ्नुभयो हजुर? एउटा रिजल्ट यो भयो. अनि अर्को रिजल्ट चाहिँ के हुन सक्छ भने के हुन सक्छ त्यो न्यूमेरिकल प्रब्लम सल्भ गर्दाखेरि भने यो टेन्जेन्ट भएपछि यो एंगल 90 डिग्री हुन्छ, यो एंगल पनि 90 डिग्री हुन्छ. एन्ड OMAQ. What is OMAQ भन्नुस् त ल? What is OMAQ? What is OMAQ? Is it a triangle? Oh नानी कता जानुभयो हजुर? What is OMAQ? Quadrilateral. Yes. भनेको यो चारवटा एंगलको सम कति हुन्छ भन्नुस् त? 360 हुन्छ हजुर? चारवटा एंगलको सम के? चारवटा एंगलको सम कति हुन्छ? 360 हुन्छ हैन? भनेपछि यो 90 भयो, यो पनि 90 भयो
भनेपछि 90 प्लस 90 प्लस x प्लस y इक्वल्स टु 360 देख्न मिल्छ भनेपछि x र y को सम चाहिँ कति आउँदो रहेछ त हाम्रो 180 आउँछ आउँछ आउँदैन आउँछ Yes, हजुर sir. आउँछ हो यसलाई पनि हामीले युज गर्छौँ अबको न्युमेरिकल सल्भ गर्दाखेरि हुन्छ हजुर Yes, sir. ल त्यसो भए अब साथीहरूले पनि गर्नु पर्यो हुँदैन त हजुर ल अब साथीहरूको पालो है त ल Question number, sir. वेट वेट पक्नु चाहिँ यहाँ अब हामी अलिकति ठुलो गरौँ हामीले 7 र 8 गऱ्यौँ भर्खर होइन त हजुर we did 7 and 8 now अब कुन गर्ने त हामीले एउटा सजिलो गर्नुहोस् 9 गर्नुहोस् 9 गर्नुहोस् त पहिला फर्स्टमा 9 गर्नुहोस् 16 गर्नुहोस् 17 गर्नुहोस् 18 गर्नुहोस् ल छिट्टो हजुर 15 पनि गर्नुहोस् यो भ्याइसक्यो हामीले यो पनि भ्याइसक्यो यो 14 र 16 उस्तै रहेछ गरौँ त हजुर 9 10 11 उस्तै उस्तै छ so let's do 9 15 16 17 and 18 आएन भने सोधिहाल्नुहोस् है हजुर साथीहरू Sir, यस 15 को question देखाइदिएछ न 9 भयो हजुर हजुर सर ल अलिक ठुलो गरौँ है त ल ओरिएन्टेसन
आयो हजुर 45 आयो गर्दैछु सर भर्खरै त बुझेँ बुझ्नुभयो ल अरू साथीहरूले पनि गर्नुहोस् है हजुर आएन भने सोधिदिइहाल्नुहोस् त हजुर नेपालीमा पनि छ त दुइटै छ त सर अङ्ग्रेजीमा पनि छ नेपालीमा पनि छ हजुर यस एङ्गल ओक्युएस इज इक्वल्स टु एङ्गल ओएसक्यू बेस अफ आइसोसियलिस ट्रायङ्गल मिल्छ है साइड इक्वल बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल बिकज ओएस एन्ड ओक्यू आर रेडियस अफ द सेम सर्कल भनेर भन्नु पर्यो हामीले त्यहाँ हजुर यस आयो नि होइन त हजुर हजुर सर त्यही 90 डिग्रीको रिलेसन युज गर्नु त हो नि 90 डिग्री हजुर हुन्छ ओक्युआर 90 डिग्री हुन्छ भनेपछि बाइसेक्टर भनेपछि 45 भयो यो एङ्गल 45 हुने भयो होइन यो एङ्गल 45 भएपछि यो एङ्गल पनि इक्वल हुन्छ भनेपछि यो एङ्गल पनि 45 हुने भयो ल आई होप अदर पिपल अल्सो हेभ डन र सजिलो एउटा क्वेसन गर्नुहोस् त 16 नम्बर हामीले भर्खर गफ गरेको दिस इज द इजिएस्ट प्रब्लम इन द वर्ल्ड एक्स इज इक्वल्स टु 100 डिग्री 100 डिग्री भइहाल्यो होइन हजुर ल त्यसो भए 17 नम्बर with the center of the circle एक्सक्युज मी सर यस यस यसमा नि त्यो अघिको जस्तै त होला नि 90 डिग्री माइनस 55 डिग्री 35 डिग्री आयो यो 35 डिग्री आउँछ होइन यो 35 नि पछि 35 हुन्छ बेस एङ्गल यस यस नाउ यो गर्नुहोस् ल 9 9 10 कति नम्बर हो अरू साथीहरू पनि गर्नु पर्यो हजुर आएन भने सोध्नु पर्यो हजुर नम्बर 18 गरौँ हजुर ल ल त हजुर वी आर लेफ्ट विथ 3 So can minutes you show the question number 17 once again? वाइ नट हजुर वाइ नट ल हेर्नुहोस् त हजुर आएन हजुर यसको एन्सर नानी आएन हजुर होइन क्वेसन सार्न ल्याएको थिएन सार्ने होइन गर्ने अनि नबुझेको सोध्ने किन सार्नु पर्यो र सार्नै पर्दैन नि एक्सक्युज मी सर यस AOB plus BNA is equals to 180 डिग्री है यो दुइटाको सम हजुर कसरी हुन्छ होला भन्नुहोस् त हजुर हुँदैन नि दुइटा टेन्जेन्ट छ र हाम्रो अघि पो दुइटा टेन्जेन्ट थियो त अघिको स्टोरी त फरक हो नि अघि यस्तो थियो नि त हजुर अघि चाहिँ यस्तो थियो नि त हाम्रो दुइटा टेन्जेन्ट यसरी ड्र गरिरहेको थियो हामीले होइन अनि यहाँ एउटा सेन्ट्रल एङ्गल थियो त्यतिखेर चाहिँ यसको र यसको सम 180 हुन्छ भनेर त निकालेको थियो हामीले होइन तर यो त त्यस्तो छैन नि त दुइटा टेन्जेन्ट छ त हामीसँग यहाँ एउटा मात्रै टेन्जेन्ट छ त्यो त्यो आइडिया लगाउनु मिलेन हामीले त्यो आइडिया लगाउनु सक्दैनौँ हामीले भनौँ न वी क्यानट युज द्याट आइडिया हियर अर्कै आइडिया लगाउनु पर्यो ल
हेर्नुहोस् त कुनै चाहिँ ल्याउने होला यहाँ हेऱ्यो त ल यस्तो गर्न मिल्ला नि एक्सक्युज मी सर यस यो एङ्गल 90 डिग्री नै त्यही भन्दै थिएँ मैले नि अनि यो सी एङ्गल 90 आयो यो आयो यो कति आयो भन्नुहोस् त 30 आउँछ नि 30 आयो 30 आउँछ यो एङ्गल यो एङ्गल इन्स्पायर्ड एङ्गल हो यो एङ्गल सेन्ट्रल एङ्गल हो भनेपछि यसको यो भ्यालु यसको भ्यालु कति हुन्छ त यसको भ्यालु चाहिँ 60 हुन्छ नि 60 हुन्छ नि त हजुर हजुर भनेपछि यो चारवटा एङ्गलको सम कति हुनु पर्यो त 360 360 हुनु पर्यो भनेपछि यो एङ्गल कति हुन्छ त ल यो 60 भयो यो 60 भयो यो 90 भयो 60 60 90 subtract from 360 210 210 पो आयो हजुर 60 60 210 अनि 360 बाट घटाउनुस् न कति हुन्छ त 360 बाट घटाउनु पर्यो त हामीले 60 60 91 210 भयो हैन त अनि चारवटा एङ्गलको सम त 360 हुनु पर्यो नि त 360 बाट तीनटाको समलाई घटाउनु पर्यो नि त हामीले हैन त हजुर 50 कति आयो 150 150 आयो हैन त एन्ड द्याट्स द आन्सर ल यसरी नै गर्ने हामीले नम्बर 19 पनि नम्बर 19 पनि त्यसरी गर्न सकिन्छ नि हामीले हैन त हजुर हेर्नुहोस् त यहाँ के फाइन गर्नु पर्यो ओडिसी फाइन गर्नु पर्यो हामीले हैन त हजुर ओडिसी फाइन गर्नु पर्यो ओडिसी फाइन गर्नु पर्यो कसरी फाइन गर्ने होला हेर्नु त ल यही यही अहिलेको रिपिट गरे जस्तो भयो नि हैन यो एङ्गल आउँछ यो एङ्गल छ यो एङ्गल आइहाल्यो भनेपछि यो तीनटाको सम कति हुन्छ त 180 हुन्छ यो 60 हुन्छ यो 60 हुने भयो यो 90 हुने भयो 60 प्लस 90 कति 60 प्लस 90 कति भन्नुहोस् त 150 भयो अनि यो तीनवटा एङ्गलको सम कति हुन्छ त 180 हुन्छ 180 बाट 150 लाई घटायो भने कति डिग्री आउने भयो त 30 डिग्री आउने भयो ठिक छ हजुर ल आजलाई मैले गुड नाइट गरेँ यहीँबाट
Welcome once again, साथीहरु. So somebody tell me what was the stuff we were dealing last time? भेक्टर सर हामी भेक्टर पढिरहेको थियौँ भन्नु त हजुर. हजुर भेक्टर पढिरहेको थियौँ अनि भेक्टर पढ्दाखेरि हामी के को गफ गर्यौँ त भन्नुस् त अस्ति हामीले साइज अनि म्याग्निट्युड र डाइरेक्सन अनि हामीले कसरी भेक्टर कसरी फाइन्ड गर्ने भन्ने कुरा पनि त पढ्यौँ नि हामीले र अस्ति. भेक्टरको म्याग्निट्युड कसरी फाइन्ड गर्ने भन्ने कुरा पनि गर्यौँ अनि आइजे फर्ममा हामी कसरी लेख्ने कुनै पनि भेक्टरलाई भन्ने कुराको पनि अस्ति गर्यौँ नि हामीले यहाँ हैन त हजुर. अनि म्याग्निट्युडको कुरा गर्यौँ. दिस वाज द थिङ. यहाँसम्म हामीले गरेका थियौँ अनि यहाँसम्म यो पनि डिस्कस गरेका थियौँ हामीले. आइजे को मिनिङ पनि हामीले डिस्कस गरेका थियौँ. भनेपछि हामीले आज हामीले के गर्नु पर्यो त द रुल्स फर एडिङ एन्ड सबट्र्याक्टिङ भेक्टर्स पनि हामीले कुरा गर्नु पर्यो. किनभने यो हामी भेक्टर ज्योमेट्री पढ्दाखेरि दिस विल बी क्वाइट युजफुल इन एडिङ एन्ड सबट्र्याक्टिङ द टु गिभन भेक्टर्स. क्यान यु सी द स्क्रिन हजुर? स्क्रिन देख्नुहुन्छ? Yes, sir. स्क्रिन देखिन्छ भनेपछि नि बेसिकली नि एडिसन अफ द भेक्टर्स भनेको सिम्पली यु क्यान सी हियर इन द राइट साइड of the picture we have a triangle with a given with the two sides denoted by vectors. यसलाई हामी भेक्टर A भनिरहेका छौं, यसलाई हामी भेक्टर B भनिरहेका छौं. सो हेड र टेल जोडिरहेछ नि हामीले. यसको हेड र यसको टेल जोडिरहेछ अनि सुरुको भेक्टरको टेल र लास्टको भेक्टरको हेड जोडिरहेछ भनेपछि यो भेक्टर चाहिँ we can find by adding these two vectors भनेर हामी यसलाई नै हामी यसरी डिफाइन गर्छौं. भेक्टर एडिसन भनेको इन द फर्म अफ अ ट्रायंगल वेयर द टु साइड्स आर रिप्रेजेन्टेड बाइ भेक्टर्स एन्ड द थर्ड साइड इज गिवन बाइ द सम अफ द टु भेक्टर्स. यसलाई नै हामी यसरी भन्छौं. यसलाई हामी ट्रायंगल रुल अफ भेक्टर एडिसन भन्छौं. सिमिलरली यु क्यान सी इन द लेफ्ट साइड वी हेभ a parallelogram where the two adjacent sides are the length and direction of the two adjacent sides are denoted by vector A and vector B, and the diagonal is here. So the diagonal, the length and direction of the diagonal of the parallelogram is denoted by or is represented by vector A plus vector B. यसलाई हामी के भन्छौं भने this is called the parallelogram rule of vector addition भन्ने. यसलाई चाहिँ हामी parallelogram rule of vector addition भन्ने, यसलाई चाहिँ हामी triangle rule of vector addition भन्ने. ट्रायंगल को रुलमा चाहिँ के हुन्छ भने दुईटा साइडको सम चाहिँ थर्ड साइडसँग इक्वल हुन्छ भन्ने. अनि parallelogram rule of vector additionले चाहिँ के दिन्छ भने डायगोनलले चाहिँ के रिप्रेजेन्ट गर्छ रे भने डायगोनलले चाहिँ दुईटाको सम एडजेसेन्ट साइड्सहरु जसलाई चाहिँ हामी दुईटा भेक्टरले रिप्रेजेन्ट गरिरहेछ तिनीको समलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ भनेर हामीले we define the vector addition in this way. ठीक छ हजुर? ओके, प्यारालेलोग्राम रुल भनेको यो भइहाल्यो. अनि यहाँ हेर्नुस् त हजुर, कम्युटेटिभ रुल भनेको a plus b भनेको b plus a हुन्छ भने है. सो भेक्टर p दिइरहेछ, भेक्टर q दिइरहेछ. हामीले म्याग्निट्युड खोज्नु पर्यो p plus q को. फर्स्ट अफ अल हामीले फाइन्ड गर्नु पर्यो भेक्टर p plus भेक्टर q. कसरी फाइन्ड गर्ने होला भेक्टर p plus भेक्टर q भन्नुस् त साथीहरु? दिस इज भेरी इजी क्वेशन. हाउ क्यान वी फाइन्ड भेक्टर p plus भेक्टर q? कसरी फाइन्ड गर्ने होला? 4 plus 2 हजुर 4 plus 2 4 plus 2 गर्ने हामीले हैन. 4 plus 2 गर्ने अनि -8 plus 4 गर्ने which will give us -4 भ्यालु आइहाल्छ हैन. भ्यालु आइहाल्छ 6 र -4 आउँछ. अनि हामी म्याग्निट्युड निकाल्नु पर्यो भने हामीले के गर्ने त रुट अन्डर x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर गर्दिने. This is what we call addition of the two vectors. Similarly, the difference or the subtraction गर्यो भने चाहिँ हामीले के गर्नु पर्यो त जस्तो
ए भन्ने भेक्टर छ यहाँ कुन ब्लू ब्लू कलरमा देखाइरहनु भएको छ देखिरहेको छ हामीले यहाँ स्क्रिनमा vector A is represented by the blue colored side and vector B is the vector which is representing the another side of the triangle, but they are in opposite direction. So when the two vectors are in this opposite direction, then the third side is given by the difference of these two. A minus B भनेको चाहिँ यो भेक्टरबाट यो भेक्टरलाई घटाउनु पर्यो डिफरेन्स भनेको त्यसरी हामी भन्छौँ अब when we find the difference of the two vectors simply हामी के गर्छौँ भने माइनस छ भने दुईटालाई माइनस गरिदिने करस्पोन्डिङ कम्पोनेन्ट्सलाई प्लस छ भने दुईटालाई प्लस गरिदिने ल साथीहरु त्यसो भए यो गर्ने गरेर भन्नुस् त हजुर a minus b plus c को भ्यालु खोजेर भन्नुस् त ल माइनस किन गर्छौँ नि सर हामीले माइनस किन अपोजिट डाइरेक्सन भयो नि त यहाँ हेर्नुस् त यहाँ जस्तो नि अघि हामीले के भनेको थियो भने हेर्नुस् त यहाँ आर दे इन द सेम डाइरेक्सन a र b भन्ने दुईटा भेक्टर्स a र b भन्ने भेक्टर्स आर दे इन द सेम डाइरेक्सन नो सर a भन्ने कहाँबाट गइरहेछ त a भन्ने भेक्टरको डाइरेक्सन कहाँ छ त हेर्नुस् त यहाँ मास्तिर गइरहेछ नि हजुर हैन अनि b भन्ने भेक्टरको डाइरेक्सन पनि कता गइरहेछ त मास्तिर त गइरहेछ नि छैन र डाइरेक्सन भने त्यसरी बुझ्ने नट इस्ट वेस्ट भने के a भन्ने भेक्टर इज इट गोइङ अप a भन्ने भेक्टर लुक एट द एरो हियर एरो साइन is the vector a going up and is the vector b also going up अनि हैन अनि यो भेक्टर पनि त जुन डार्क जुन ब्ल्याक मा छ नि त्यो भेक्टर पनि त माथि नै गइरहेछ नि छैन र हजुर छैन भनेपछि छ भनेपछि त्यो बेलामा चाहिँ हामीले यो दुईटालाई जोड्दिने यसमा चाहिँ नि यसमा हेरौँ त ल यसमा चाहिँ के छ त हेर्नुस् त यहाँ a चाहिँ कता गइरहेछ त a चाहिँ लेफ्ट पट्टि गइरहेछ b चाहिँ कतापट्टि गइरहेछ हेर्नुस् त राइट पट्टि गइरहेछ छ कि छैन भनेको दे आर गोइङ टु द अपोजिट डाइरेक्सन अनि यो जुन ब्ल्याक छ ब्ल्याक चाहिँ कतापट्टि गइरहेछ त लेफ्ट पट्टि गइरहेछ भनेपछि जुन लेफ्ट पट्टि गइरहेछ नि ए पनि लेफ्ट पट्टि नै गइरहेछ अनि यो ब्ल्याक एरो पनि लेफ्ट पट्टि नै गइरहेछ सो इन दैट सिचुएसन यो बी लाई चाहिँ हामीले बी लाई पनि हामीले लेफ्ट पट्टि फर्काउँदाखेरि डाइरेक्सन चेन्ज हुन्छ त्यही भएर हामीले यसलाई माइनस गर्ने बुझ्नु भयो हजुर यस सर अब म्याग्निट्युड खोज्नु पर्यो हेर्नुस् त यहाँ ए भेक्टर माइनस बी भेक्टर प्लस सी भेक्टरको म्याग्निट्युड खोज्नु पर्यो ल गरेर देखाउनुस् त हजुर सबैजना साथीहरूले p प्लस q को पनि खोजेर हेर्नुस् त एकचोटि म्याग्निट्युड p प्लस q खोज्नलाई फर्स्ट अफ अल यु हेभ टु फाइन्ड द सम अफ द करस्पोन्डिङ कम्पोनेन्ट्स व्हिच इज 2 प्लस 4 गर्नुस् 6 आइहाल्यो अनि -8 प्लस 4 गर्नुस् -4 आइहाल्यो त्यसपछि म्याग्निट्युड निकाल्ने फर्मुला त हामीलाई थाहा छँदैछ रूट अन्डर x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर गरिदिने ल भन्नुस् त हजुर कति आउँछ एन्सर सर अरे मैले भने कसको 1,16 भन्नुस् त कसको भ्यालु 1,16 मेरो सर अनि कसको भ्यालु 1,16 के p प्लस q को कि a माइनस b प्लस c को a माइनस b प्लस c को पाउनु छ त a माइनस b गर्दाखेरि हामीले के गर्नु पर्यो 2 2 बाट 4 माइनस 1 लाई घटाउनु पर्यो नि हामीले हैन हैन त हजुर हजुर पाउनु छ त यहाँ a minus b plus c गर्नु पर्यो where a is given here 2 2 b is given here 4 -1 c is given here 1,3 भनेपछि यसलाई हामीले कसरी गर्नु पर्यो त भने ल यो व्हाइट बोर्ड खोल्दैछ है त 2 - 4 गर्दा कति आयो भन्नुस् त -2 आयो नि
2 minus 4 गर्दाखेरि did you get minus 2? Two minus 4 Minus 2 आयो नि minus 2 अनि plus 1 plus 1 minus 1 minus 1 आयो 3 minus 1 गर्दाखेरि कति आयो 4 आयो 4 बाट 3 घटाउँदा कति आयो त 4 बाट 3 घटाउँदा कति आयो 1 आउँछ नि 1 आउँछ भनेपछि हाम्रो a minus b plus c भनेको कति रहेछ त minus 1 1 रहेछ भनेपछि यसको म्याग्निट्युड कति हुन्छ भन्नुस् त ल x कम्पोनेन्ट भनेको minus 1 plus y कम्पोनेन्ट भनेको कति minus 1 वेट पर्नु चाहिँ कति आयो त हाम्रो यसलाई हामी चेन्ज गरौँ a minus b vector a minus vector b plus vector c गर्दाखेरि कति आयो त हाम्रो minus 1 र 1 आयो नि त हजुर and magnitude is given by vector a minus vector b plus vector c which is square root of negative 1 को square plus 1 को square भनेपछि कति आउँछ त हाम्रो root under 2 आउँछ हैन त हजुर did you get root under 2 आयो कि आएन हजुर ल आउनु पर्यो त त्यति so this gives the idea of finding the addition and subtraction of the two vectors yes sir अनि त्यसपछि के हुन्छ नि 2 minus 1 भनेपछि त्यो तल 1 कसरी आयो भन्नु खोजे कि -1 त माथि आइहाल्यो तल त 6 आउनु पर्ने हैन र पग्नुस् 3 minus -1 गर्दा कति आयो त हेर्नुस् त 4 आउँछ नि 3 minus है 4 आयो 4 to 6 wait 2 रहेछ 2 भाइ 2 minus -1 गर्दा कति आयो त हेर्नुस् त 3 आयो हैन ए 6 आउँछ 6 यस 6 आउँछ भनेपछि -1 र 6 आउनु भयो नि त हजुर -1 र 6 आउनु भयो यस थ्यांक यू -1 र 6 आउनु भयो भनेपछि म्याग्निट्युड कति हुने भयो त 1 स्क्वायर प्लस 6 को स्क्वायर भनेको कति आयो त 36 प्लस 1 भनेको रुट अन्डर 37 हो हजुर ओके ल थ्यांक यू हजुर ल ल अब हाउ डु वी मल्टिप्लाई द स्केलर कसरी मल्टिप्लाई गर्ने हामीले मल्टिप्लाई गर्दा हामी सिम्पली के गर्छौं त कुनै पनि भेक्टरलाई मल्टिप्लाई गर्नु भनेको के गर्नु पर्यो हामीले इच कम्पोनेन्टलाई हामीले मल्टिप्लाई गरिदिनु पर्यो यो 3D हामीले पढ्नु पर्दैन यो 3D हाम्रो बुकमा छैन 10 क्लासमा हामीले 3D पढ्नु परेन के चाहिँ पढ्नु पर्छ भने हामीले we have to study about the angle between the two vectors जस्तो scalar product भनेको पनि हामीले पढ्नु पर्यो जस्तो if you have two vectors given over here if you are given two vectors let's say vector a and vector b whose initial point are o vector a is oa and vector b is ob यस्तो छ भने यिनीहरु बीच कुनै एंगल छ भने यसलाई हामी थीटा भन्दियौ भने हामी थीटा को भ्यालु चाहिँ कसरी डिफाइन गर्छ रे भने बुकले कसरी डिफाइन गर्न मिल्छ भने it is defined as the dot product of a and b denoted by vector a dot vector b which is equal to magnitude of a times magnitude of b times cosine of the angle between them भनेर हामीले यसरी डिफाइन गर्छौं स्केलर प्रोडक्टलाई हामी यसरी पनि डिफाइन गर्न सक्छौं एउटा स्केलर प्रोडक्ट भने चाहिँ if vector a is given here as a point x1 y1 and vector b is given here as another point x2 y2 then one way of defining the dot product is like this हामीले के गर्नु पर्यो x1 र x2 लाई मल्टिप्लाई गरिदिनु पर्यो प्लस
y1 र y2 लाई मल्टिप्लाई गर्नु पर्यो यसरी पनि हामी डिफाइन गर्छौं डट प्रोडक्टलाई स्केलर प्रोडक्ट पनि भन्छ यसलाई अनि हामीले यसरी पनि डिफाइन गर्छौं सो टु फाइन्ड द एंगल बिट्विन द टु भेक्टर्स वी यूज दिस आइडिया बेसिकली टु फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स अब नि वी हैव भेरी इम्पोर्टेन्ट रिजल्ट ओभर हियर अफ द डट प्रोडक्ट अफ द टु भेक्टर्स एउटा चाहिँ के हो भने when the lines are parallel when if OA vector if these two lines are parallel OA vector and OB vectors these two vectors are parallel भयो भने के हुन्छ होला भन्नुस् ल any idea any guess what will happen to the angle theta यो theta को भ्यालु कति हुन्छ होला त if the two lines are parallel if these two lines OA र OB parallel भयो भने यो theta को भ्यालु कति हुन्छ होला भन्नुस् त हजुर थीटा को भ्यालु कति हुन्छ होला हेलो साथीहरु थीटा को भ्यालु कति हुन्छ होला थीटा विल बी आइदर 0 डिग्री or हामी यसलाई के पनि भन्छौं भने 180 डिग्री पनि भन्छौं सो इन दैट सिचुएसन यु विल गेट हियर cos 0 डिग्री इक्वल्स टु कति हुने भयो ल साथीहरु भन्नुस् त हजुर व्हाट इज cos 0 डिग्री 1 cos 0 डिग्री इज 1 सो यसको ठाउँमा हामीले 1 राख्दियो भने हाम्रो के आउने भयो त रिजल्ट a vector dot b vector भनेको it is the product of the magnitude of a vector and b vector magnitude of a vector लाई हामीले केले रिप्रेजेन्ट गर्छौं भने because since it is a scalar number जब हामी magnitude खोज्छौं कुनै पनि vector को then it gives a scalar number त्यसलाई हामी a ले डिनोट गर्छौं times b ले डिनोट गर्ने b vector को magnitude लाई similarly if OA vector and OB vector are perpendicular छ भने थीटा को भ्यालु कति हुने भयो भन्नुस् त 90 डिग्री हुने भयो 90 डिग्री हुने भयो सो cos 90 को भ्यालु कति हुन्छ होला भन्नुस् त साथीहरु कसैले व्हाट इज द भ्यालु अफ cos 90 डिग्री 0 हुन्छ भनेपछि हाम्रो रिजल्ट के हुने भयो त यो रिजल्ट cos थीटा को ठाउँमा 0 हुन्छ भनेपछि के आउँछ भन्नुस् त त्यसो भए a vector dot b vector को भ्यालु कति हुन्छ होला भन्नुस् त हजुर a vector र b vector को प्रोडक्ट कति हुन्छ होला डट प्रोडक्ट 0 आउने भयो नि 0 आउने भयो हैन 0 आउने भयो अब हामीले स्केलर प्रोडक्ट अफ त्यसो हो भने we can work on स्केलर प्रोडक्ट अफ युनिट भेक्टर्स i and j हामीले अस्ति डिफाइन गरेका थियौं I vector र j vector भनेको unit vectors along x axis and y axis. Unit vector along x axis is denoted by I vector, whereas unit vector along y axis is denoted by j vector. And to find the angle between I vector and I vector, what we will do here is it will be one scalar product of the unit vectors I and I will be 1. Similarly, scalar product of j vector and j vector will also be 1. We can prove this one. But if you multiply here the two vectors I and j, ल यसको भ्यालु के हुन्छ होला भन्नुस् त हजुर 0 हुन्छ यो कहाँबाट आएको भने कहाँबाट आएको त यो भने युनिट भेक्टर भनेको त सिम्पली यस्तो हुन्छ नि त हाम्रो आखिर यो दुईटा के हुन्छ त यो I भेक्टर भयो हैन यो चाहिँ हाम्रो के भयो त j भेक्टर भयो and the angle between them is 90 degree angle between them 90 degree भयो भने यिनको डट प्रोडक्ट के हुन्छ त 0 हुन्छ भनेको a भनेको इट्स I b भनेको इट इज j that's why यिनीहरु दुईटाको बीचको प्रोडक्ट चाहिँ कति हुने भयो त 0 हुने भयो whereas I dot I भनेको चाहिँ we are finding the product of two vectors which are parallel to each other that means the angle between them is 0 degree in that situation we will write here a dot b equals to a the product of a and b so what we know is I ko length is magnitude of I vector is 1 huncha because this is unit vector and magnitude of j vector is also 1 त्यही भएर हाम्रो के आयो त I dot I चाहिँ 1 हुन्छ j dot j पनि 1 हुन्छ तर
I dot j चाहिँ 0 हुन्छ. Similarly, j vector dot I vector will also be 0 because they are after all perpendicular to each other. हैन त हजुर? And we also have to find the unit vector if the two vectors are given. Just though, if a vector is given, vector A equals to 3, 4, or the same thing can be represented here as 3, 4 like this. What is the unit vector of vector A? कसरी find गर्ने होला भन्नुस् त हजुर साथीहरु? How do we find the unit vector of vector A? कोही साथीले भन्नुहुन्छ हजुर, how do you find the unit vector of vector A? It's simply vector A divided by magnitude of vector A, which is 3, 4 divided by magnitude कसरी निकाल्छौँ त हामीले x component को square plus y component को square गर्छौँ, which is 3, 4 divided by 5. So we can divide each component by 5 and write the answer like this. ठिक छ हजुर? त्यसो भए साथीहरु काम गर्नु पर्यो हजुर त्यसो भए. Let's do the short questions आज. ल गरौँ त हजुर साथीहरु. Let's start from 1 and let's try to do everything. Should we start हजुर? Boys and girls. Yes, sir. Should we start? सुरु गरौँ त हजुर त्यसो भए हामी साथी सबैजनाहरु. ससङ भैया बोल्नु छोड्नु भयो त हजुर. Are you doing or you are not in class? I'm doing so. ल, very good ल. Let's try. आएन भने सोधिहाल्नु नि हजुर. Sir, सिकाइदिछु न. Which one? कुनै नि आउन. What do you mean by scalar product भन्यो भने त हामीले definition लेख्नु पर्यो हामीले. Definition लेख्नु पर्यो. The definition is like this. See this one. देख्नुहुन्छ यहाँ स्क्रिनमा. हेर्नुस् त यहाँ. This is the vector, this is the scalar product of the two vectors. यसरी लेख्ने नि हामीले. Definition नै यही हो. If A and B are two vectors, then the dot product of two vectors denoted by A vector dot B vector equals to यति. Or if A vector equals to x1 y1, B vector equals to x2 y2, then dot product of A vector dot B vector is this one. यही हो भाइ definition. हेर्नुस् त यहाँ. Can you see from this there? Yes, sir. If a vector is equals to x1 y1. अनि यो दुई तरिकाले डिफाइन गर्न सकिन्छ कि हामीले. एउटा चाहिँ एंगल बिट्विन देम भन्ने यसरी पनि डिफाइन गर्न सकिन्छ. अर्को चाहिँ हामी यसरी पनि डिफाइन गर्न सकिन्छ. बोथ आर इक्वली भ्यालिड. यो चाहिँ कम्पोनेन्ट फर्ममा भयो. x1 y1 भने चाहिँ यो चाहिँ if only A vector and B vector are given, then we can define like this. यो डेफिनेसन भयो भाइ. यो डेफिनेसन भयो. अर्कोमा जाऊँ न त हामी.
What's the scalar product of? के भन्छ हेर्नुहोस् त, what is the scalar product of A and B when A and B are perpendicular to each other? हामी के भनेको थियो भर्खर हेरौँ त यहाँ perpendicular भयो भने के भनेको थियो यहाँ? If A and B are perpendicular, then what's the dot product of A and B? कति लेखेको छ हेर्नुहोस् त हजुर यहाँ? What is the dot Zero. product? Zero लेखेको छ. Zero लेख्दियो नि त हो नि. These are all 1 mark question. Zero लेख्दियो नि. Number 3 मा. Number 3 मा zero लेख्दियो नि. If angle between A and B is theta, what is the scalar product? U. अहिलेको फर्मुला लेख्दियो नि हामीले. 1 पनि भयो, 2 पनि भयो, 3 पनि भयो. अब नम्बर 4 मा के गर्नु पर्यो हामीले? A dot B equals 0 भए यिनीहरुको बीचमा रिलेसनशिप प्रेजेन्ट गर्नुहोस्. हामीले के भनेको थियो? डट प्रोडक्ट 0 कतिखेर हुन्छ भन्नुस् त हजुर? When do we have the dot product of two vectors 0? लम्बा भएको बेलामा लम्ब भएको बेलामा हैन? लम्ब भनेको perpendicular, so we have to write here vector A is perpendicular to vector B हैन? अनि अर्को कुरा के छ भने if the two vectors A and B are given, then to be parallel here, यो parallel को meaning चाहिँ के हो भने नि जस्तो parallel को meaning चाहिँ के हो भने if you have a vector 2 1, 2, let's say 1, 2 एउटा vector छ 1, 2 एउटा vector छ ल is this 1, 2 vector A भनेको vector A भनेको 1, 2 हो के हेर्नुस् त साथीहरु is vector A 1, 2? Yes, sir. यसलाई मैले अलिकति बनाएँ ल योलाई 1 भन्ने यहाँ 1 यहाँ छ है 1 यहाँ छ 2 त्यहाँ छ भनेपछि भेक्टर A भनेको नि 1, 2 भयो नि हैन भेक्टर A भनेको 1, 2 भयो अर्को भेक्टर लियौँ हामीले 2, 4 लियौँ है त ल 2, 4 अर्को भेक्टर बनायो भने 2, 4 कहाँ हुन्छ त यहाँ हुन्छ 2, 4 यहाँ हुन्छ यो भेक्टर नि अब 2, 4 यहाँ हुन्छ भनेपछि यो भेक्टर पनि यस्तो हुन्छ हैन अलि मिलेन है बनाएको अलि मिलेको छैन सो क्यान वी से दैट B vector and A vector are parallel अलि मिलेन है मैले बनाएको फिगर ठ्याक्कै क्यान वी से A vector and B vector are parallel Yes, sir. If they doesn't touch each other. they don't touch if they don't touch each other अलिकति प्रिसाइजली बनायो भने ठ्याक्कै देखिन्छ हैन यो चाहिँ मैले प्रिसाइजली बनाएको छैन यहाँ रफ फिगर भएको भएर यो दुईटा चाहिँ प्यारलल छन् अब नि व्हाट कनेक्सन क्यान यु सो हियर भेक्टर A भनेको 1, 2 भयो भेक्टर B भनेको 2, 4 भयो भनेपछि नि भेक्टर B लाई निकाल्नु पर्यो भने भेक्टर B लाई निकाल्नु पर्यो भने इन टर्म्स अफ A निकाल्नु पर्यो भने क्यान वी राइट भेक्टर B इक्वल्स टु 2 टाइम्स अफ भेक्टर A लेख्नु मिल्छ हामीले क्यान वी राइट भेक्टर B इक्वल्स टु 2 टाइम्स अफ भेक्टर A Yes, sir. 1, 2 which is 2, 4 हैन त हजुर भनेपछि they are parallel भनेपछि if the two vectors are parallel then we can write that one vector equals to scalar times अर्को भेक्टर लेख्न मिल्छ त्यही क्वेशन चाहिँ त्यही कुरा चाहिँ सोधे यसले त्यही कुरा चाहिँ सोध्या which he has written over here यहाँ लेखि पनि राखेको छ that if the two vectors are parallel then one vector can be expressed in terms of dot product in case in the form of constant times अर्को भेक्टर निकाल्न मिल्छ अस्मिता नानी भन्नुस् हजुर ल यस अस्मिता यस भन्नुस् हजुर सर त्यो ए भेक्टरको कसरी भयो 0, कहाँ भन्नुस् त हजुर which number which one नानी अस्मिता yes which one hello अस्मिता which one कुन नम्बर भन्नुभयो हजुर मैले बुझेन है हजुर ल साथीहरु गर्दै गर्नुस् त हजुर नम्बर 6 7 8 all the numbers let's try
साथीहरु आएनन् भन्नुहोस् है हजुर साथीहरु अस्मिताले के भन्नुभयो हजुर मैले त बुझिनँ है हजुर त्यो सर त्यो ए भेक्टरको कसरी भयो ए भेक्टरको 0,0 देखि अनि बी भेक्टरको 2 देखि कसरी भयो सर त्यो लाइन तानेको which number भन्नुहोस् त अहिले मैले लेखेको यो भन्नुभयो हजुर ए यो भन्नुभयो हजुर यस सर ओ 1 2 भने चाहिँ कहाँबाट सुरु हुनु पर्यो त हाम्रो 1 2 भने कसरी हुन्छ त यो त मिलेन हामीलाई अलिकति मिलेन फिगर बनाएको मिलेन हैन त हजुर यसलाई फेरि बनाऊ त ल लेट्स डु दिस वान प्रिसाइजली एकदम रफ भयो पक्नु छ त ल दुईटा एक्सेस हुनु पर्यो हैन त हजुर दुईटा एक्सेस हुनु पर्यो अनि हिजो हामीले डिस्कस गरेका थियौं कि कुनै पनि भेक्टर छ 1,2 अथवा जे छ भने पनि वी क्यान स्टार्ट विथ 1 छ 1 2 छ भने 1,2 भने कुन भेक्टर हुन्छ भन्नुहोस् त त्यसो भए यो पोइन्ट भनेको नि ल नानी टेल मी इज दिस पोइन्ट 1,2 यस 1,2 हो के न अनि मैले यो ओरिजिनबाट स्टार्ट गरे भने भेक्टर त जहाँबाट पनि स्टार्ट गर्न मिल्छ त हजुर हामीले यसरी गरे भने यो भेक्टरलाई हामीले नि यो भेक्टर ए लाई हामीले यसरी रिप्रेजेन्ट गर्न मिल्दैन र एक्स एक्सिसमा कति एक्स मा कति डिस्प्लेस भएको छ हेर्नुस् त यसको 1 युनिट डिस्प्लेस भएको छ वाइ मा कति भएको छ त 2 युनिट डिस्प्लेस भएको छ छैन हजुर छैन र हजुर छ सर छ भने चाहिँ 0 बाट स्टार्ट त्यो कहीँबाट स्टार्ट भने केही फरक परेन यो पोइन्ट चाहिँ डु यु एक्सेप्ट दैट दिस इज 1,2 यो इवन इफ द फिगर इज यस रफ सर यो पोइन्टलाई 1,2 भन्न मिल्यो कि मिलेन मिल्यो सर मिल्यो नि हजुर हैन अब 2,4 पनि खोजौँ है त ल 2,4 कता होला भन्नुहोस् त त्यसो भए 2,4 कता होला त यो 2,4 भन्नु पाइयो यसलाई यस सर अब नि यो दुईटालाई यो दुईवटालाई यो ए भेक्टर यो भइहाल्यो बी भेक्टरलाई हामी कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला हामीले हेर्नुहोस् त हजुर बी भेक्टरलाई हामी कहाँबाट स्टार्ट गर्ने त हामीले स्टार्टिङ पोइन्ट कताबाट Can we represent B vector like this? यो B vector भन्न पाइयो कि पनि नपाइयो पाइन्छ हजुर पाइन्छ सर पाइन्छ भने अब यो चाहिँ अलि ठ्याक्कै चाहिँ मिलेन हाम्रो फिगर हैन फिगर चाहिँ मिलेन if we can represent one vector यस्तो हुने भए फिगर यस्तो हुने पाउन चाहिँ यस्तो भनेको कस्तो भनेको भने एउटा भेक्टर चाहिँ यस्तो गइरहेछ हैन अर्को भेक्टर चाहिँ if it is longer or shorter but they are going in the same direction यो चाहिँ a vector भयो यो चाहिँ b vector भयो but the magnitude of b vector is twice छ भने यो डबल छ भने लेन्थमा डबल छ भने मैले त त्यहाँ फिगर बनाएको ठ्याक्कै मिलेन है भनेपछि डबल छ भने हामी के भन्छौँ भने a vector is equal to 2 times of b vector is equal to 2 times of a vector भनेर मिल्छ लेख्छौँ हो यसलाई नै भन्नु हामीले प्यारलल भेक्टर भनेको यसलाई नै भन्नु हामीले if one vector can be expressed in terms of scalar times another vector then we can say that two vectors are parallel हुन्छ हजुर अस्मिता did you get my point यस ओके ल त्यसो भए थ्याङ्क यू अब कहाँ जाउँ त हामी अर्को क्वेसनमा जाउँ यही चाहिँ
सर यस अनि त्यो भेक्टरको के त्यो माथि नै छ के चाहिँ कसरी आएको रे हजुर चाहिँ के चाहिँ हजुर अब चाहिँ के भनेको कन्स्ट्यान्ट नम्बर भइहाल्यो नि त्यो कति टाइम्स त्यो म्याग्निच्युड कति टाइम्स छ क्या त्यो ए बा म्याग्निच्युड जस्तो 2 टाइम्स छ नि लेन्थ चाहिँ अघि मैले अघि एउटा पिक्चरमा देखाएको थिएँ नि यहाँ हेर्नुहोस् त यहाँ कहाँ देखाएको थिएँ भने अघि मैले जस्तो यो हेर्नुहोस् त यहाँ ए भन्ने भेक्टर छ अनि बी भेक्टर भन्ने छ ए भेक्टर भन्दा बी भेक्टर चाहिँ ट्वाइस छ भने हामीले के भनेको चाहिँ के भयो त 2 भयो यहाँ यो केसमा इट क्यान बी 3 टाइम्स हुन्छ हजुर एस सर ओके नाउ लेट्स गो टु अनदर नम्बर you how to prove this number 6 any idea के गर्नु पर्दैन ए भेक्टरको ठाउँमा यो जुन अघि फर्मुला डिराइभ गरेको थियो नि हामीले लेखेको थियौँ नि यो फर्मुलामा ए भेक्टरको ठाउँमा आई लेख्नुहोस् बी भेक्टरको ठाउँमा जे लेख्नुहोस् बी भेक्टरको ठाउँमा जे लेख्नुहोस् एन्ड वाट यु सुड राइट देयर इज म्याग्निच्युड जुन चाहिँ छ नि हाम्रो फर्मुलामा म्याग्निच्युड अफ ए भनेको इट इज भेक्टर आई को म्याग्निच्युड विच इज 1 अनि बी भेक्टरको म्याग्निच्युडको ठाउँमा जे भेक्टरको म्याग्निच्युड हुन्छ विच इज अल्सो 1 अनि ठ्याक्कै त्यो एन्सर आउँछ हाम्रो प्रुभ गर्न सकिन्छ हामीले हुन्छ हजुर ल त्यसो भए आजको लागि मैले गुड नाइट गर्ने बेला भयो त हजुर आई सुड से गुड बाई सी यु टुमोरो